स्पेसिफिक रूपमा यो यो भयो यस्तो यस्तो भयो भनिदिनु भयो भने हामीलाई अझ बढी सजिलो हुने थियो, तर हामीले गरेका काम कुनै नियत खराब भएर होइन अन्जानमा कति कारणले भएको रहेछ भने यसको सम्पूर्ण जिम्मेवारी एज अ टिम लिडर म सधैँ लिन तयार छु, म यही भन्न चाहन्छु। सुकै स्टेज पाइसक्नु भएको छ, यति अर्को एउटा निवेदन आएको छ यो कार्यक्रमको लागि र रवि लामिछानेज्यूको लागि। मैले यो पुरै त पढेर सुनाउँदिनँ, यो आशय ठगीको हो। तोचुकीबाट हामीलाई यादव राईजीले यो निवेदन पठाउनु भएको हो र उहाँले लेख्नु भएअनुसार उहाँको श्रीमती नेपाल घर बताउने मान्छेलाई चाहिँ उहाँले जापानिज ₹7,80,000 रुपियाँ दिनुभएको रहेछ, जागिर लगाइदिन्छु भनेर। त्यो चाहिँ धेरै समय बितिसक्दा पनि फिर्ता भएको छैन भनेर उहाँले फोन नम्बर चाहिँ दिनुभएको छ। मैले रवि लामिछानेज्यूलाई पछाडि सोध्न गराउनेछु, त्यो आधारमा केही पहल गर्न सक्नुभयो भने उहाँको जिज्ञासा मित्रले तपाईँसँगै हिँड्ने मान्छेहरू पनि कहीँ कतै पीडा पनि यहीँ छन्, पीडित पनि यहीँ छन् भनेर मैले कुरा मैले भन्न चुकाएको छु। मैले मेरो परिवारका सदस्यलाई भनेको छु, मेरो आफन्तलाई भनेको छु, कुनै दिन कुनै पनि गलत विषयमा यसलाई यस्तो नगरिदिनु, यो मेरो मान्छे हो, यो मेरो साथी हो, यो मेरो आफन्त हो भनेको दिन म आफ्नो परिवारको घरको दैलोमा टेक्दिनँ भनेर भनेको छु। कुनै पनि दिन मलाई एकपटक मेरो आफ्नै नाता आफ्नै नाता पर्ने आफन्त एकदमै नजिकको मान्छे मेरो परिवारको सदस्यबाट एकजना मान्छेका लागि त्यो मान्छेलाई बारेमा नबोलिदिनु पर्यो भनेर मलाई मेरो साथी हो भनेर आएको थियो एउटा कुरा, मैले त्यतिखेर भने साथी हो भने आजबाट त्यसको साथ छोडिदिनु छ भने र मैले त्यो मान्छेलाई टेलिभिजनमा देखाएँ। मैले कुरामा जिन्दगीभरि गर्व गर्न पाउँछु, घमण्ड होइन गर्व, यो गर्व र घमण्डको बिचमा सानो लाइन नबुझेर कहिलेकाहीँ मलाई कतिपय संसारभरि साथीहरूले आफै जान्ने हुन खोज्यो, ठुलो हुन खोज्यो भन्नुहुन्छ, साँच्चै नै होइन। म धरतीसम्मै निम्न तयार छु, म भैँमै चेक भैँमै निम्न तयार छु, तर सिर झुकाउन चाहिँ तयार छैन, सिर झुकाउन यो चाहिँ म सम्मानित तपाईँ दर्शकहरूको अगाडि भन्न चाहन्छु। त्यस कारणले यदि यही कार्यक्रमको सिलसिलामा यो भूलमा मसँगै त्यस्ता मान्छेहरू आएका छन् र त्यसको प्रमाण तपाईँले मलाई दिनुभयो भने आजका मितिबाट ती मानिसको अनुहारले जिन्दगी भयो। नमस्कार, मेरो नाम उत्तम कार्की, घर चाहिँ जानेछ र म जापान आएको चाहिँ 3 वर्ष भयो र गोविन्द तिवारी जस्तै अर्का एकजना दलालको पर्दाफास गर्न गइरहेको छु। म पनि एउटा जापान 16 लाख तिरेर प्रमाणित कुक हौँ, प्रोफेसनल कुक हौँ। यहाँ धेरै साथीहरूले अघि राखिसक्नु भयो, साँच्चै कुकहरूको धेरै पीडा छ र म मलाई ल्याउने जुन दलालको पर्दाफास गर्न गइरहेको छु उहाँको नाम छ समरगिरी। समरगिरी यस्ता व्यक्ति रहेछन्, मसँग म जस्तै थकिएका 10 जना साथीहरू मसँग अहिले पनि सम्पर्कमा हुनुहुन्छ, यदि पीडामा हुनुहुन्छ, यदि छटपटाइरहनु भएको छ, यदि छटपटाइरहनु भएको छ, यस्ता व्यक्तिको पनि नाकको डाँडी भाँच्ने गरी हाल्नु पर्यो। र म साथसाथै यहाँ के जोड्न गइरहेको छु भने उयो समरगिरीले चाहिँ अर्को खुम्बिला रेस्टुरेन्टमा मलाई चाहिँ काममा लगाइदिनु भयो र त्यहाँ चाहिँ 18 माइल भनेर मलाई काममा लगाइयो र लास्टमा के भयो भने उहाँको चाहिँ जापानिज खाना रहेछ, नागेसाले बोल्दो रहेछ, हामी त नेपाली इन्डियन कुक हो। अनि उहाँले चाहिँ के भन्नु भने तँलाई काम आउँदो रहेछ, तँलाई चाहिँ तल घुम्न भन्ने जस्तो कुरा गरेर मलाई 1 वर्षको तलबसम्म नदिकन चाहिँ मेरो रेसिडेन्ट कार्डसम्म उहाँले 1 हप्तासम्म लिनुभयो र म एनआरएन सँग म चाहिँ शरण माग्न गएको थिएँ त्यो बेला र त्यतिखेर सुजन दाहाल हुनुहुन्थ्यो, सुजन थापा हुनुहुन्थ्यो र अहिलेका प्रवक्ता प्रश्नराम बस्नेत उहाँले मलाई चाहिँ शरण माग्न जाँदाखेरि राम्रो न्याय दिनुभयो। खासै मैले न्याय त पाएको होइन, तर पनि मैले मेरो आफ्नो प्रमाणित रेसिडेन्ट कार्ड चाहिँ पाएँ र अहिले पनि त्यहाँ समस्या के छ भने त्यो रेस्टुरेन्टमा म जस्तै 6-7 जना साथीहरू छन्, मेरै साथीहरू हुन् अहिलेसम्म पासपोर्ट लुकिएर राखिएको छ, जबरजस्ती घोप्याएर राखिएको छ र सम्पर्कसम्म हुन दोस्रो व्यक्तिसँग सम्पर्कसम्म हुन दिइएन त्यो रेस्टुरेन्टबाट। यस्ता व्यक्तिको पनि नाकको डाँडी भाँच्ने गरी हाम्रो मैले प्रमाणित गरेँ। यो हामीसँग यहाँले यहाँसँग हामी समन्वय अवश्य गर्नेछौँ। यस्तो व्यक्तिलाई नाकको डाँडी यसरी भाँच्ने भाँच्ने गरी हान्नु पऱ्यो कि हामी प्रमाणित सहयोग गर्नेछौँ, त्यतिखेर यस्तो डाँडी भाँच्ने गरी
हस्त धन्यवाद। अब तपाईँ र म कुरा गर्दा जापानमा कति बजेको छ? पौने नौ बजेको छ। पौने नौ बजे भोलि सिराकुरा जनतासम्म कार्यक्रम न्युज 24 टेलिभिजनमा प्रसारण हुन्छ। पौने नौ बजेभन्दा अगाडि तपाईँले प्रमाण र पीडित 8-10 जनाको आदि मिनटको अथवा एक मिनटको सानो कृति जाँदो हुन्छ हाम्रो टिमलाई भर्खरै भेट्नु होला उपलब्ध गराउनु भयो भने 24 घन्टा भने पौने नौ बजे तपाईँले टेलिभिजनको पर्दामा हेर्नुहुनेछ र त्यसपछि हामी फलोअप गर्नेछौँ। कृपया हाम्रो साथीलाई सम्पर्क गर्न चाहन्छु। 24 घन्टा पौने नौ बजे नेपालको पौने नौ बजे। धन्यवाद। हामीले आधिकारिक रूपमा नेपाल प्रहरीका प्रवक्तासँग कुराकानी गरेर यसलाई देखाइसकेका छौँ। अन्य प्रयासहरू भएका छन् जसलाई भोलिको कार्यक्रममा केही देख्नुहुनेछ र अन्य आउने कार्यक्रममा तपाईँले देख्नुहुनेछ। आधिकारिक रूपमा गोविन्द तिवारीका नाममा रेड नोटिस नेपाल सरकारले जारी गरेको छ। उहाँलाई पक्राउने आदेश अदालतले दिएको छ। धेरैलाई ठगेको धेरैसँग मानव बेचबिखनकादेखि लिएर वैदेशिक रोजगारका ठगीका विरुद्ध मुद्दा लागेको छ। लुक्दै इन्डिया हुँदै नेपाल छिरेर फेरि ठग्दै आउनुहुन्छ। यहीँ बसेर पनि धेरैलाई ठग्नु भएको छ तर यहाँ ठगिएका मान्छेहरूले उजुरी नै गरेका छैनन् भनेर भनेको सुन्दा अचम्म लागेको छ। अब नेपालबाट आएर मैले उजुरी गर हुन्छ भने पनि तपाईँको लागि तयार छु तर ठगिने मान्छेले बोलेन र उजुरी गरेन भने धेरै मान्छे ठगिन्छन् है। नमस्कार। नमस्कार। म टङ्क गरेँ गैँडाकोट 10 अहिले पहिला बुझ्नुभएको थियो गैँडाकोट 10 भयो। म जापान आएको अहिले 14 वर्ष भयो होइन किन मैले भन्न खोजेको कारण धेरै यहाँ साथीहरूले भनिसक्नु भएको छ जो पीडित छ जसले पीडित गराएको छ त्यो मान्छेहरू यहाँ आउनुहोस् है। म त कुक पनि होइन म स्टुडेन्ट पनि होइन स्टुडेन्टको समस्या धेरै बुझेको छु। मैले 14 वर्ष भयो धेरै साथीहरूलाई मैले काम गर्दाखेरि समय गर्दाखेरि देखेको छु कुकहरूको धेरै समस्या बुझेको छु तर मैले भन्न खोजेको उहाँहरूको मेरो समस्याको कुरा उहाँले सबैले भनिसक्नु भएको छ। मेरो अहिले पर्मानेन्ट रेजिस्ट्रेसन हो म 10 वर्ष भयो त मेरो पर्मानेन्ट रेजिस्ट्रेसन मैले म 14 वर्ष जापान आएको म डिपेन्डेन्ट गुवाको भिजाबाट आएको थिएँ म होइन। अनि के भन्न खोज्छु भन्दाखेरि नेपालीहरू यहाँ यत्रो स्वस्थ छन् के छन् होइन दिनभरि कार्यक्रम गर्ने जाँड खाएर गएर कुर्सी हाल्ने यो गर्ने त्यो गर्ने अनि कहिले कस्तो हाल्ने के गर्ने त्यो गर्नु भएन। तपाईँ एकदम लोकप्रियता हुनुभएको छ होइन तपाईँले यो सबैजनालाई अब यस्तो तपाईँले भनेर मान्छन् कि अब यहाँ मैले के हुन्छ त काम गरेको के हुन्छ तिमीहरूको नेपालले त आएर यस्तो गर्नु लागि गएर कुर्सी हाल्ने अरे मलाई के त्यसो गरेर चक्कु हाल्ने अरे चोरे अरे भन्दाखेरि नेपालीलाई भन्दाखेरि यहाँभित्र यो मन दुख्छ कि तेरो हाम्रो देशमा गएर गएर उहाँको परिवारले हाम्रो देशमा गएर गर्ने उसको एकजनाको व्यक्ति बनाएर आउँछ अहिले जस्तो निर्मल हत्याकाण्ड आउँछ त्यो छान्ने गइन्छ त्यस्तो आयो भने एकजना व्यक्ति बनाएर आउँछ यहाँ जापानमा गयो भने हाम्रो देशको नाम आउँदाखेरि यहाँभित्र छाती बिगेर रुन मन लाग्छ कि रुन मन लाग्छ त्यही भएर सक्नुहुन्छ भने कोही नेपालीले पनि आफू नेपालीलाई त दुःख दिनु फ्री नगर्नुहोस् जापानीहरूलाई पनि नराम्रो त्यसमा सोच्नुहोस् अगर यस्तो सोच्नु छ भने तपाईँहरू आफ्नो देशमा गएर जे गर्नु छ गर्नुहोस् हाम्रो देशमा जे गरिने रहेछ भन्छ नेताले तर गर्न पाउने हो मेरो भन्नु यति नै छ। यहाँको सुझाव गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू के भनेर कोही मान्छन् कि भनेर मैले हजुरसँग प्रश्न राख्न आएको होइन साँच्चै नै विदेशमा नेपालीहरूले झगडा झगडा गरेको नेपाली नेपालीको झगडा छुट्याउन पनि विदेशी बसेको दृश्य अत्यन्त पीडादायी दृश्य हो। हरेक कार्यक्रममा यो कार्यक्रमको मेन्यू बन्छ स्वागत उद्घाटन हाम्रो मेन्यूमा चाहिँ लास्टमा पहिला स्वागत मन्तव्य सभापतिको आसन ग्रहण अतिथिको मन्तव्य सांस्कृतिक कार्यक्रम जलपान अनि लास्टमा झगडा पनि लेख्दै गरेको थियो तिमीले जहिले पनि निकालेको भएर भन्ने गुनासो धेरैले गर्नुभएको थियो। कम्तीमा यहाँ उपस्थित हुनुभएका जति पनि दर्शक हुनुहुन्छ उहाँहरूले भने आज एउटा प्रतिबद्धता व्यक्त गर्नु होला कि म नेपालको प्रतिनिधि हुँ मेरो कामले गर्दा मेरो देशको शिर झुक्ने काम कहिले पनि हुने छैन भन्ने प्रतिबद्धता आफूले आफैसँग गर्नु होला धेरै समस्या कहीँबाट समाधान हुन्छ। धन्यवाद। नमस्कार। नमस्ते। म शिव टन्डुबा हुन त धेरै जापानमा धेरै समस्या छ धेरै सुन्नु पनि भयो होला होइन यहाँ भन्दै हुनुहुन्थ्यो नेपाललाई नेपाल ठोक्छ नेपालले त आठ भरि पनि चाइना ठोक्छ त आठ हुनुपर्छ नि त चाइनिजलाई होइन मध्ये बङ्गाललाई छ कि नेपाली नेपाललाई नै हो होइन र यो विशेष गरी जापानमा पीडित भनेको चाहिँ
कुकको समस्या र अहिले विद्यार्थीको समस्या, र यो विषयमा मैले पनि बारम्बार बोलाइरहेको छु, लेख्दैरहेको छु अति धेरै. होइन तपाईँको यहाँको चाहिँ सुन्द साउदीहरूको त तारै भइहाल्छ नि, मन नपर्ने मान्छे है. र मैले भनेको के भन्दा भने, जस्तै यहाँ म एउटा सिधा सिधा क्वेसन सोध्न चाहन्छु, नेपालमा 10 वर्ष नेपाल जस्तो रेस्टुरेन्टमा काम गरेर नाम बोल्न आउने खाना पकाउने कति जस्तो हुनुहुन्छ यहाँ नेपालमा? तपाईँको चाहिँ गाक्षे स्टुडेन्टले तपाईँको चाहिँ न्यूनतम लेभल भनेको N1 or N2, N4, N5 पास गरेको कति सुन्नु भएको छ? होइन, भन्नु खोजेको के भन्दाखेरि, हाम्रो समस्या जब तपाईँले डकुमेन्ट बनाउनुहुन्छ, नक्कली डकुमेन्ट बनाउँछ, तपाईँ ठगी त्यहाँबाट सुरु भएन. सबैजना जब स्टुडेन्टले भाषा पढ्दैन, जापान आउँछ, उसलाई भाषा जुन देशमा उसको भाषा नेपाली बोल्दैन, चाहिँ इङ्ग्लिस बोल्दैन, त्यो देशमा आइसकेको त्यो देशको भाषा न्युट्रल जानु पऱ्यो कि परेन, पर्छ होइन, तर नगरी आउँछ. तर पनि म के भन्छु भने, ठग्नुको लागि कुकुर र विद्यार्थी मात्रै होइन, जो ठग्छ नि, जो जापान व्यवसाय गरेर जो ठग्न लागिबस्छ, उसको नामै ठग्यो कि, उसले ठगेर उसको पेट भर्छ, उसको परिवार त पेट भर्छ, उसको पेसा पुरा डर पनि हुँदैन, उसलाई लाज पनि हुँदैन, तर उसको जतिसुकै कुरो जहाँसुकै भन्नुहोस् होइन, नेपालको प्रहरी के भन्छ भने, तपाईँले ठगेको मुद्दै लागेन हुन्छ, त्यो भन्छ नि कानुनले त्यो भन्छ, तर आफू कसरी ठगिरहेछु होइन. जापानमा आएर तपाईँको टुरिस्ट हिसाबमा आएर रिफ्युजी हाल्दैमा यहाँको यहाँको चाहिँ तपाईँ जापान लामो समयसम्म बस्ने पसल बोलिरहेछ, तर बसेको पनि छ, बसेको पनि छ, तर आफू आफै सोच्नुहुन्छ, नेपालबाट यहाँ जापानमा टुरिस्ट घुम्न भएर जाने, त्यहाँ गएर रिफ्युजी हाल्ने, यहाँ रिफ्युजी हाल्नु प्रिपेयर हुन्छ, ठगमा त मलाई त्यहाँबाट सुरु भयो भने, सुरुमा मेरो भनेको सोचमा आफै सोचेको हुँ, आफूमा आफू तपाईँ चाहिँ गल्यो हुन्छ, एउटा कुक व्यक्तिले उसले राम्रोसँगले खाना पकाउँछ, उसको राम्रो एक्सपिरियन्स छ भने, यही जाँदा तपाईँ 20 लाखदेखि 30 लाख तर आफ्नो सङ्क्रमण भइसकेपछि ठगिनु बाध्यता हो कि, तर त्यो भए पनि साउदी पनि अरूका अरूको जुन बाध्यता छ, जुन अर्काको चाहिँ उसको चाहिँ कमजोरी छ, त्यसलाई चाहिँ फाइदा उठाउनु भएन, तर फाइदा उठाउँदा सँगै दिने आफैले हुनु पऱ्यो, त्यसमा चाहिँ सोचेको हो भनेर धन्यवाद. धेरै धेरै प्रेरणादायी कुरा उहाँले भन्नुभयो, साँच्चै नै कहिले काहीँ के हुन्छ भने, समाजमा के जानेका सिकेका अनुभवी मान्छेहरूले फिर्दाखेरि पनि त्यसले अलिकति आँखा उग्रने काम हुन्छ, त्यो काम तपाईँले गर्नुभएको छ, म धेरै धन्यवाद दिन चाहन्छु सल्लाह सुझावको लागि. यहाँ मलाई एउटा मेसेजमा क्वेसन आएको छ, जुन अहिले शिव चन्द्रगढजीले गरेर जानुहुन्छ, त्योसँग लगभग मिल्दो जुल्दो छ, तर अहिलेसम्म यहाँ जति कमेन्ट गर्नुभएको छ, प्रश्न गर्नुभएको छ, कुकहरूले गर्नुभएको छ, अहिले चाहिँ साउदीले पठाउनु भएको छ. जापानमा धेरै जस्तो कुकहरू भिजा लगाएपछि रेस्टुरेन्ट छोडेर अर्कोतिर बाटो तपाउँछन्, साउलाई काम गर्ने बेलामा रेस्टुरेन्ट तत्कालै छोडेर जाँदाखेरि कति समस्या पर्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन. 5,000 बढी पैसा दियो भने पनि काम छोडेर अर्को ठाउँमा जाने, 2 घन्टाको ब्रेकभरि साथीहरूसँग बसेर कुराकानी गरेर यो साउ उसको ऊ साउ उसको भनेर कुरा काट्ने, अनि नेपालबाट आउँदाखेरि एउटा नान हान्न पनि नजान्ने, यस्तोहरूको पनि अवस्था भएको हुनाले हामी को साउदीहरू पनि अत्यन्तै पीडामा छौँ. बुढी ल्याइदियो, छोराछोरी ल्याइदियो, सबै ल्याइदिएपछि आफ्नो बाटो बताउने, मेनु नै बोकेर गएर आफै देखिनु खोल्ने पनि छन्, उहाँहरूको लागि के भन्नुहुन्छ? मेरो कुमाजी हो भनेर भन्नुभएको छ, कार्कीजी भनेर राख्नु भएको छ है. कार्कीजीले धेरैजना साउहरूको प्रतिनिधित्व गर्नुभयो. यो साउ भन्ने शब्दले कस्तो नमिठो शब्द है वास्तवमा, साउ भनेपछि अर्को चाहिँ कामदार जस्तो हो नि, बडो डिफ्रेन्सेस हुने, अनि अलिक नमिठो अरू केही मिठो शब्द छ भने भन्नुहोस् न. खै अब समस्या सबैतिर हुन्छ, सबै कुकहरू खराब होइन, सबै साउहरू भनौँ अहिले खराब होइन, हामीले बुझौँ हामी, तर जो खराब छन् ती खराबै हुन्, त्यो खराब विषय र त्यसको प्रमाणहरू हुँदाखेरि तिनको विरुद्ध बोल्नै पर्छ, त्यसको विषय उजागर हुनैपर्छ, दुवै पक्षमा यही नै भनौँ अहिले, तर उहाँको भनाइ वास्तवमा सही भनाइ थियो, सबैलाई लागु नहुन सक्छ, जसलाई लागु हुन्छ सही छ. नमस्कार, म चाहिँ गणेश विश्वकर्मा, मेरो घर चाहिँ नेपालको जिरी जग्गामा पर्छ, म चाहिँ सबै साथीहरूले राख्नुभएको भन्दा अलिक फरक पृष्ठभूमिको विषय रवि सरसँग राख्न चाहन्छु. म चाहिँ एक गरिब परिवारको नाताले पनि नेपालमा अहिले तपाईँको चाहिँ विभिन्न राजनीतिक परिवर्तनहरू भए तापनि नेपालमा एकाअर्कासँग मानिसले मानिसलाई गर्न सक्ने व्यवहार, साँच्चै मानिसले मानिसको अस्तित्व सुधार्न सक्ने व्यवहार छैन, सो प्रष्ट पनि देख्न सकेको छैन. नेपालमा विभिन्न किसिमका घटना घटिरहेका छन्, ताकि रवि सरले पनि आफ्नो
टेलिभिजनहरूको धेरै सक्नुभएको छ। एक आपसमा विभिन्न समस्या अन्त जाति विवाहको समस्या मानिसले मानिसलाई किन सकेको छैन हाम्रो देशमा नेपालमा, अनि कसरी हामी देश विकास गर्न सक्छौँ। हामी समाजको सर्वश्रेष्ठ प्राणी भन्छौँ तर एक आपसमा घृणा गर्छौँ। सोचको भावना विभिन्न राजनीतिक परिवर्तन भएर हाम्रो दिमागमा विभिन्न किसिमका सोचहरू परिवर्तन हुन सकेका छैनन्। यस विषयमा हाम्रो चर्चित पत्रकार सबै नेपाली जनताको मन मस्तिष्कमा बस्न सफल रहेका पत्रकार रवि राईसँग विशेष गम्भीरतापूर्वक कुरा गर्न म विशेष अनुरोध गर्न चाहन्छु। र हामी सम्पूर्ण हेपिएका साठी लाख परिवार चाहिँ यहाँको पक्षमा पनि तयार छौँ। यो विषयमा गम्भीर रूपले विदेश देशका गन्दा आइरहेका छन् र नेपालमा विभिन्न किसिमका त्यस्ता किसिमका अपराधिक घटनाहरू भइरहेका छन्। अस्ति मात्रै झापामा जोडिएर चाहिँ अन्तर्राष्ट्रिय विवाह गरेर त्यहाँ चाहिँ सुरक्षितको महसुस विभिन्न रूपमा भागेर बसिरहेका छन्। अकलमा ज्यान गुमाइरहेका छन्। काफीमा कति परिवारले बक्सीको आरोपमा कुनै कुनै मानिएको विभिन्न किसिमको घटनाहरू पनि छन्। यस विषयलाई हामीले साँच्चै रूपमा गम्भीर रूपमा लिनुपर्छ। र विशेष रूपमा म आज यस झापामको भूमिबाट पत्रकार हुने राखेर यो विषयमा गम्भीर रूपमा लिइदिन तपाईँले साथ लिन विशेष रूपले म अपिल गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। र तपाईँलाई म जानकारी के गराउँछु भने विशेष गरेर दलितहरूको सबैभन्दा दलिलो आवाज बन्नको लागि हामी हरदम प्रयासरत रहन्छौँ। जुन लक्ष्मी परिवारको विषयमा तपाईँले कुरा गर्नुभयो, सबैभन्दा पहिला कार्यक्रमको सुरुवातमा नै हामीले कार्यक्रमको सुरु नै लक्ष्मी परिवारको घटनालाई लिएर गरेका थियौँ, जसले गर्दा अपराधीलाई गलत क्रियाकलाप गर्ने मान्छेलाई हामीले कठघरा मौ गर्न सफल भयौँ, हातमा हत्कडी लगाउन सफल भयौँ। यसलाई हामी निरन्तरता प्रदान गर्नेछौँ। विभेदमा रहेको समाजले कहिले पनि प्रगति गर्न सक्दैन। जुन समाजले मानिस मानिस बिच विभेद गर्छ त्यो समाज कहिले पनि अघि बढ्दैन। अनि अर्काको देश विकसित भएको हेरेर हुटु थुकेर बस्छ हामी, तब पनि बाध्य हुन्छौँ। त्यस कारणले पनि बाध्य हुन्छौँ कि हामी आफैभित्र असमानताहरू देखिरहेका छौँ, जातीय विभेद छुवाछुतबाट मुक्त हुन सकेका छैनौँ। हामी पछाडि पर्नुका कारणहरू नेतालाई अथवा राजनीतिलाई जति गाडिएको गरे पनि प्रमुख कारणहरूले एउटा कारण यो पनि हो, हाम्रो यस विरुद्ध आवाज थियो छ भइरहन्छ। धन्यवाद रविजी। एउटा क्वेसन फेरि अगाडिबाट आएको छ, अहिले खालि